Hello and namaste from the top of the world. It's your boy Saurav Mardhan and welcome back to my channel. Alright, currently mere cha ride yatai tira bata suru bhayeko cha like as always ani aaja cha RX 100 ko top speed eso test garna pani khojeko ra sath sathai eso shanti na ride ma pani niskina laayeko hai ma. इसको फुल कंडीशन में छ है बाइक स्पीडोमीटर सब चल् बाइक तो गोल्ली जो देखियो यार हाइट मैं तो 80-90 भाई 80 भाई हाँ सक यार ठीक अब मैं इस छोटे मीठो राइड के लिए निस्को बिहान बिहान कति बजे भनेदेखि अहिले एक्ज्याक्टली 83803 हैन 803805 भइराछ अनि अहिले म यहाँ यता छाउनीबाट सीतापाला तर्फ झर्दै छु र आज म धेरै बोल्ने वाला छैन आज चाहिँ एक्लै हो आज चाहिँ कोही पनि छैन यस्तै छोटो मिठो मर्निङ अर्ली इन द मर्निङ हुन्छ नि उठ्न त म खास अघि 7 बजे नै उठेको थिएँ यताउति यताउति वासा वासा चल्दा चल्दै ढिलो भयो क्या न यता मोस्ट प्रोबेबली व्हाइट गुम्बाईतिर जान्छु होला अब कहाँ जान्छु नि मलाई थाहा छैन क्या अब हुन्छ नि आज यत्तिकै हाउडे तालमा निस्किदियो क्या जानुपर्ने त माथितिर हो है आनंद बाइक मैं है मोड झर से खास के बाइक से मेरे टेक मोडिफिकेशन एंड बाइकर पॉइंट वाला साथी को खास ये बाइक से यही डिजायर 2020 को रेडी करे थे तर यह कोरोना अब पूरा भैया तर यह बाइक अलमोस्ट हो जाए मैं अलगसम चला RX मध्य सबसे कंडीशन वाला बाइक होने का RX यही है स्पीडोमीटर इज स्टिल वर्किंग है ना साइड इंडिकेटर अज काम कर अज काम कर धरी बत्ती बल्स क्या अब जस्ट इमेजिन कति को हाई बीम लो हाई बीम न्यूट्रल लाइट स्पीडोमीटर ओडोमीटर सब बल्स क्या तक कंडीशन में ये भाई अभी इफ यूर न्यू टू माई चैनल प्लीज डू मेक श्योर द सब्सक्राइब बटन हाई सब्सक्राइब बटन हाँ नबिर्स होगा इट विल रियली मीन अ लॉट इसको अगाड़ी को टायर साइज र पछाड़ी को टायर साइज से एवटे राख्दछ क्या इसलिए त्यही भएको कारणले गरेर चाहिँ हैन टर्नहरु गर्नलाई चाहिँ अलि गाह्रो भइराछ तर केही छैन इट्स फाइन इट्स कूल सुपर कूल ठीक छ नॉट सो बैड ब्रो म व्हाइट गुम्बा तीर जान लगे हाई अब मत ताने हो कि है इसको कांड तो पो था ल
ब्राइट पेट्रोल तो अफ में होगा बाइक ले दियो धोका गाइस अफ में थे होने पे हिजो मैं बाइक कुदार ले रहा थे धन्न दिए न धोका बाइक ले अब भैस के करे भैस क्या फिर एक्ल आगे बेला क्या जाऊँ अब इसो मतर हाई कति को तांद रहे हेन पे उलो दुई गेर हाई दुई गेर गाय तिन्केर तान्यो भने त मान्थे यार यहाँ खोला छ भने त बस्थ्यौँ न छैन नि खोलेको मेरो र यसको चाहिँ धेरै एज डिफरेन्स छैन है गाइज रमाइलो रमाइलो छ जिन्दगानी दर्पण छाया टिङ्किङ टुङ्ग वाइ पकडुङ पकडुङ गर्दै जाने हो नि त यसको पछाडि त बत्तासे डाँडा भन्छ क्या र पुरो फार्मिङ गरेर रहेछ के फार्मिङ गरेर होला यतातिर पहिला अन द फर्स्ट फर्स्ट टाइम फर्स्ट सेकेन्ड टाइम यो फर्स्ट फर्स्ट भयो ढुम्बा खोल्दाखेरि यतातिर केही बस्ती सस्ती भन्ने नै थिएन कहाँ जाउँ जतासम्म पुगिन्छ बाटोले कहाँ कहाँ लगिन्छ त्यही त्यही गइदिने हो के छ र बिहान बिहान आएको कस्तो आनन्द लागिरहेछ क्या भइरहेछ ठुलो राइड इज अल्सो द बेस्ट मैले त व्हाइट व्हाइट गुम्बाको मेन इन्ट्रान्स गेटै देखिनँ भने यार पहिला यस्तो खतरा जस्तो लाग्थ्यो टिन्डा माथि यस्तो टुक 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 भए जस्तो टाइपको होइन जाउँ अगाडि होइन कहाँसम्म पुगिन्छ ठिक छ अचै अचै यसो सोधौँ ल ऊ त्यहाँ ब्रदरले कहाँ पुग्छ भनेर यहाँबाट ब्रदर यताबाट माथि कता पुग्छ अँ यो बाटो कहाँ पुग्छ यो के रे हो र यहाँबाट बतासे डाँडा भने चाहिँ कहाँ यतैबाट जाने हो माथि नै हो ए ए ए यताबाट लेफ्ट जानु पऱ्यो ए कति टाढा छ टाढा छ ए ए भनेपछि बाइक पनि माछामा जान्छ कि ए ल ल ठिक छ ओहो बाइक त नजानु रहेछ त यतैतिर रोकिदिनु पर्ला सर एक्लै हाइक एक किसिमको लागि बाइक त कसैले चोर्दैन होला है
बाइक चोरी भयो भने चाहिँ आपत पर्छ फेरि। यताबाट यस्तो घुम्नुपर्छ भन्दाखेरि त्यसले त्यो अघिको ब्रदरले भन्दाखेरि जाने आँटै आएन क्या, जाने आँट आएन भन्दा नि बेसी नै घुम्नु पनि हो कि के हो जस्तो लागेर। म पहिला एकचोटि चाहिँ आइसकेको छु है गाइस, कुन चाहिँ घरमा बसेर कुरा काटेर मास चिउरा खाएर गएको थियो हामी हिउँदा। अलराइट गाइस, म यहाँ टपसम्म चाहिँ पहिला आएको थिइनँ अनि यताबाट चाहिँ जे होस् तलतिरको भ्यूहरू अलिक मजाले देख्ने चाहिँ देख्ने रहेछ, तर अहिले वेदर इज नट सो क्लियर है, त्यही भएको कारणले गरेर अलिक भ्यूहरू चाहिँ राम्रो देखाएको छैन, तर जे होस् ठिकै छ, नजिकै छ होइन। जे होस् 5 मिनट जति चाहिँ हिँडेँ म, अलि एक्सर्साइज पनि भयो होइन, जे होस् रमाइलो छ। अब बिहान बिहान निस्केको, इट्स 8:28 राइट नाउ है, ठ्याक्क अघि लगभग म 8:03 निस्केको थिएँ भनेपछि अलमोस्ट 20 to 25 minutes लाग्यो यतासम्म पुग्नलाई। जस रमाइलो भयो बिहान बिहान, यसो अर्ली मर्निङ होइन, फ्रेस पनि भयो अनि त्यही हो। अब बिस्तारै हाम्रो फ्यामिली पनि ग्रो भइरहेको छ, सबैजनाले माया सपोर्ट देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया र सपोर्ट गर्दै गर्नु होला, नयाँ नयाँ भिडियो लिएर पक्कै पनि आउनेछु होइन। ढिलो र चाँडेको मात्र कुरा हो, घुम्न भन्नाले अब म खासै अब भ्याली बाहिर यताउति त जाने गर्दिनँ त्यति होइन, अब भ्याली वरी पुगेर परे यस्तो यस्तो ठाउँहरू पनि छ नि त। यो ठाउँको नाम चाहिँ बतासे डाँडा हो होइन, हाम्रो व्हाइट गुम्बाबाट ठ्याक्क पछाडिपट्टिको डाँडामा पर्छ। व्हाइट गुम्बाबाट अलि अफ रोड आएर यस्तै लगभग 5-10 मिनट जति अफ रोड आउनु पर्ला, त्यही नै छ। जे होस् रमाइलो भयो अनि हजुरहरूलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिसक्नु भएको भने घन्टी बजाउनु भएको छैन भने घन्टी नै बजाउनु होला है। अनि इट विल रियली मिन अ लट टु मी गाइज होइन, यसरी माया गर्दै माया देखाउँदै जानुभएको छ, त्यसको लागि चाहिँ एकदम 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 धन्यवाद होइन। मैले सोचेको पनि थिइनँ होइन, मलाई पनि यतिजना मान्छेले एप्रिसिएट गर्छ होला भनेर। जे होस् इट्स माई बियन्ड द इमेजिनेसन भने जस्तो भयो क्या अहिले चाहिँ होइन। अब 19.5K सब्सक्राइबर्स कटिसकेको अवस्था छ, अब 20,000 हुनलाई अब 500 मात्र बाँकी हो, त्यो पनि हुन्छ छिट्टै नै। अब त्यही नै हो, अब एक्लै आएको छु, एक्लै नै हो जिन्दगीमा, एक्लै जन्मेको एक्लै मर्नु छ त के को दुःख छ होइन गाइस। आफै कमाउने, आफै खाने हो, आफै रमाउने हो, जिन्दगी त्यही नै छ। एक पुसअप हान्छ है त गाइस, गाइस गर्मी भयो, एक बुक फेकिन्छु सो। अलराइट गाइज, चासा खाइयो, जे होस् रमाइलो भयो, एकैछिन आइयो होइन, बसियो, चासा खाइयो अनि आरएक्स छ भने अफ रोड हानियो। सो अलराइट गाइज, आजको राइड यस्तै भयो, रमाइलो भयो होला आई होप सबैजनालाई। यस्तै छ गाइज, अब हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो, मन परे थम्स अप हानिदिनु होला, मन नपरे के कस्तो सल्लाह सुझाव छ प्लिज कमेन्ट बक्समा दिल खोलेर भनिदिनु होला, त्यति भनिदिनु भयो भने एकदम
सहयोग हुने वालामा छ। हजुरहरूलाई के भन्नु कसो भन्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरिसक्नु भएको छ भने घन्टी बजाउनु, त्यस्तै नै छ। भिडियो चाहिँ धेरै लामो नबनाऊँ, यति नै भन्दै यो भिडियो चाहिँ यहीँ नै टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि भेटौँला। बाचुन्जेल भिडियो चाहिँ आइरहेको छ है गाइस, त्यही भएर सब्सक्राइब हुन चाहिँ नबिर्सिनु होला है त। अब यति नै भन्दा यो भिडियो चाहिँ यहीँ नै एन्ड गर्छु। प्लिज डु सब्सक्राइब टु माई च्यानल लाइक एज अलवेज। आजको लागि बिदा, अर्को भिडियोमा फेरि पनि भेटौँला। त्यतिखेरसम्म हेर्दै गर्नुहोला। फिसार।